नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्सं योरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये। दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः। ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम् श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोदभासिताङ्गम्। पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम। भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हे अप्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर श्री भूमि नीलानायक भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभुलाई परब्रह्म हुनुहुन्छ, जगत कारण हुनुहुन्छ भनेर सुन्दर ढङ्गबाट बताइदिने शास्त्र श्री विष्णु पुराण, जसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। यो पावन समय अनि पावन क्षण मानव देह प्राप्त गरेर भगवानका कथा रस पान गर्न पाउनु यो हाम्रो अहोभाग्य हो। भगवत कृपा बनिरहेको छ, निर्विघ्नताका साथ अनुष्ठान चलि नै रहेको छ। भगवान श्री पराशर महर्षि श्री विष्णु पुराणका वक्ता हुनुहुन्छ, मैत्री ऋषि श्रोता हुनुहुन्छ। श्री विष्णु पुराणलाई पूर्वाचार्यहरूले पुराण रत्न भनी सम्मान गर्नुभएको छ। हामीले गएका श्रृङ्खलासम्म आइपुग्दा चतुर्थ अंश पुरा गरिसकेका छौँ। श्री विष्णु पुराणका चतुर्थ अंशमा जम्मा 24 अध्याय, त्यहाँ प्रारम्भबाट अन्तिमसम्मै अत्यन्तै धर्मात्मा प्रतापी शूरता वीरताले परिपूर्ण भएका भगवानका भक्तहरू
जो राजा हुनुभयो उहाँहरूको वंशको सुन्दर कीर्तन भएको छ। त्यहाँ हामीले श्रवण गर्दै थियौँ। अन्तिममा धरती हाँस्दछिन् त्यस्ता व्यक्तिहरूलाई देखेर जसले धरतीमा एकछत्र शासन गरेका छन्, अनन्तकालसम्म मेरै शासनमा रहिरहन्छन् पृथ्वी भनेर जसले घमण्ड गर्छन्, त्यस्ताको केवल अहिले कथा मात्र पढ्न पाइन्छ। यस्ता कति आए, कति गए, कति आउने छन्। म जहाँको त्यहीँ छु, जस्ता कि तस्तै छु। म त भगवान की हुँ। त्यसैले व्यक्तिले जित्नुपर्छ भने मनलाई जित्नुपर्छ, अहङ्कारलाई जित्नुपर्छ र आफूलाई भगवानसँग जोड्नुपर्छ। उसैले संसार जित्यो, उसैले विजय प्राप्त गर्यो। यस प्रकारको रहस्यको उपदेश गरिरहनु भएको छ श्री पराशर महर्षिले मैत्रेय ऋषिलाई। आजबाट हामी पञ्चम अंशमा प्रवेश गरिरहेका छौँ। श्री विष्णु पुराणको प्रारम्भमा मैत्रेय ऋषिले पराशर महर्षिसँग जिज्ञासा गर्नुहुन्छ, प्रभु नृपाणां कथितः सर्वो भवता वंश विस्तरः वंशानुचरितं चैव यथावद् अनुवर्णितं। हजुरले अत्यन्तै सुन्दर ढङ्गबाट राजाहरूको वंश विस्तार गरिदिनु भयो। अत्यन्तै सुन्दर ढङ्गबाट उहाँहरूका चरित्रको रसास्वादन गराउनु भयो। हे गुरुवर, उहाँहरूका वंशमा भएका अरू बलशाली राजाहरू, उनीहरूको यथाक्रम अनुसार हजुरले वर्णन गर्दै गर्दै आउनुभयो। सूर्यवंशी राजाहरू, चन्द्रवंशी राजाहरू जो अत्यन्तै प्रतापी भए, जो पनि जगतमा मान, धन, वैभव, कीर्ति, ऐश्वर्य इत्यादिले उच्चतम स्थानमा पुगेका हुन्छन्। उनीमा भगवानको कुनै न कुनै अंश प्रवेश भएको छ भनेर जान्नुपर्छ। अन्यथा अरू सबै जस्ता छन् त्यस्तै नै भइहाल्थे। मानव बनिकन राजा बन्नु, त्यसमा पनि ऐश्वर्यशाली बन्नु, वीर बन्नु, यो सबै भगवान श्री विष्णुका अंशबाट मात्र सम्भव छ भनेर बुझ्नुपर्छ। त्यसैले राजाहरूलाई भगवान विष्णुको अवतार, विष्णुको अंश भनेर सम्मान गरिन्छ। रहस्य त्यही नै हो। त्यस्ता धर्मात्मा राजाहरूको चरित्र हजुरले वर्णन गर्नुभयो। यो पनि हजुरले बताउनुभयो, चन्द्रवंशमा महाराज यदु जो ययातिका पुत्र हुनुहुन्थ्यो, हो यदुका वंशमा भगवान यदुकुल दीप जस्तो भनेर अवतीर्ण भइबक्स्यो। जगदीश्वर श्रीमन्नारायण प्रभु नै श्री कृष्णका रूपले, त्यो पनि हजुरले आज्ञा गर्नुभयो। अंशावतारो ब्रह्मर्षे योऽयं यदुकुलोद्भवः विष्णोस्तं विस्तरेणाहं श्रोतुमिच्छामि तत्त्वतः। भगवान श्री विष्णुको अंशावतार भनेर यहाँ बताउनु भएको छ। यसको तात्पर्य यसरी बुझ्नुपर्छ, भगवानको कृष्ण अवतार अंशावतार होइन, पूर्णावतार स्वयं नारायण नै श्री कृष्ण बनेर आउनुभएको छ। यहाँ बताएको अंशावतार भनेको भगवानका 5 प्रकारका अवस्था विशेष छन्। परस्वरूप, व्यूह स्वरूप, विभव स्वरूप, अन्तर्यामी स्वरूप अनि अर्चा स्वरूप। परस्वरूप भनेको भगवान नित्य विभूति, जसलाई श्री वैकुण्ठ भनिन्छ, परमपद भनिन्छ, त्रिपाद विभूति पनि भनिन्छ, जो यो प्रकृति मण्डलबाट विलक्षण छ, अलग्ग छ, टाढा छ। त्यस्ता दिव्य लोकमा भगवान श्रीदेवी, भूदेवी, नीलादेवी सहित गरुड, विश्वक्सेन आदि गरेका नित्य पार्षदहरूले सहित अरू पनि मुक्त पार्षदहरू, मुक्तात्मागण सबैले शहीद भएर भगवान श्री वैकुण्ठमा विराजित भइबक्सन्छ, जो परवासुदेव स्वरूप हो भगवानको। यसलाई परस्वरूप भनेर जान्नुपर्छ।
भगवानको त्यहाँ परत्व गुण प्रकाशित भएको हुन्छ। भगवानको परस्वरूप त्यो हो। त्यस पछाडि जगतको सृष्टि स्थिति संहारका निमित्त परवासुदेव स्वरूपबाटै व्यूह वासुदेवमा भगवान प्रकट भइबक्सन्छ। अनि व्यूह वासुदेवबाट संकर्षण, संकर्षण व्यूहबाट प्रद्युम्न, प्रद्युम्न व्यूहबाट अनिरुद्ध, यी 4 स्वरूपलाई चतुर्व्यूह स्वरूप भनेर बुझ्नुपर्छ। त्यसमध्ये वासुदेव स्वरूप अत्यन्तै शान्त विग्रह अनि संकर्षण स्वरूप, त्यस पछाडि प्रद्युम्न स्वरूप अनि अनिरुद्ध स्वरूप, यी व्यूहहरू एकबाट एक प्रकट हुँदै हुँदै आउँछन्। त्यही प्रकटका क्रमले षड्गुणमध्ये केही गुणहरू कुनै व्यूहमा कुनै गुण, कुनै व्यूहमा र कुनै गुण कुनै व्यूहमा प्रकाशित हुन्छन्। सामान्यतया हामीले बुझ्दाखेरि भगवान प्रद्युम्न सृष्टिका निमित्त भइबक्सन्छ। सृष्टिका निमित्त ब्रह्माका अन्तर्यामी भएर अगाडिको व्यष्टि सृष्टि पनि गराइबक्सन्छ। त्यस्तै अनिरुद्ध व्यूह जो पालनका निमित्त हुनुहुन्छ स्वयं विष्णु स्वरूपले, अनि संकर्षण व्यूह भगवान रुद्रका अन्तर्यामी भएर संहारका निमित्त। यद्यपि समष्टि सृष्टि जति बेलासम्म चतुर्मुखी ब्रह्माको सृष्टि हुन्न हो त्यस समयसम्मको सृष्टिमा भगवान स्वयं आफै कार्य गरिबक्सन्छ। ब्रह्माको सृष्टि भइसकेपछि अगाडिको सृष्टि ब्रह्माका अन्तर्यामी भएर भगवान अगाडि बढाइबक्सन्छ। त्यसैले समष्टि सृष्टिमा, पालनमा अनि संहारमा, उसै गरी व्यष्टि सृष्टि, पालन र संहार, यी सबैमा भगवान काहीँ साक्षात आफै कारण बनेर, काहीँ कुनै देवताद्वारा अन्तर्यामी बनेर भगवान गर्नुहुन्छ र गराउनुहुन्छ। यी चतुर्व्यूह स्वरूपलाई भगवानको व्यूह अवतार भनेर बुझ्न पर्यो। अनिरुद्ध, प्रद्युम्न, संकर्षण, वासुदेव। त्यस पछाडि अर्को हुन्छ भगवानको विभव अवतार। राम, कृष्ण, वराह, वामन, नृसिंह आदि गरेका यी सबै भगवानका विभव अवतार हुन्। भगवान धर्म संस्थापन गर्नका निमित्त, त्यसका लागि पहिले सन्त रक्षा गर्न पर्यो, दुष्ट विनाश गर्न पर्यो, अनि धर्म संस्थापन हुन्छ। त्यसका निमित्त भगवान विभव अवतारमा आउनुहुन्छ। भगवानले गीतामा यही नै बताउनु भएको छ। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। समय समयमा मैले यति कार्य गर्नका निमित्त अवतार लिने गर्छु। सन्त रक्षा, दुष्ट विनाश अनि धर्म संस्थापन। यसरी भगवान आइबक्सन्छ विभव अवतारमा। त्यस समयमा भगवान साक्षात परब्रह्म परमात्मा, साक्षात वैकुण्ठनाथ सबै प्रकारका गुणले सहित भएरै आउनुभएको छ। तर कतिपय गुणहरूलाई प्रकाश गर्नुहुन्छ, कतिपय गुणहरूलाई प्रकाश गर्नुहुन्न विभव अवतारमा। हेर्दाखेरि शरीर पनि एउटा मानव देह जस्तो अथवा यहाँकै कुनै एउटा जन्तु जस्तो भनेर भगवान आउनुहुन्छ। भगवान त व्यापक तत्त्व हुनुहुन्छ नि, कुनै शरीरले परिमित गर्न सक्छ र भगवानलाई? सक्दैन। यसरी पाँच भौतिक शरीर जत्रो हुन्छ त्यो पिण्डाकृति हो, त्यत्रै रूपले व्यवहार गरिन्छ। भगवान त त्यतिमा परिमित हुनुहुन्न। तर कस्तो लाग्छ भने भगवान यत्रो हुनुहुन्छ, यति अग्लो हुनुहुन्छ, भगवानका लामा हात छन्। यसरी हाम्रा दृष्टिले भगवानको शरीर परिमित छ भनेर देखिन्छ मात्र। भगवान त व्यापक हुनुहुन्छ। यो भयो भगवानको विभव अवतार। अन्तर्यामी अवतार भनेको भगवान जडमा चेतनमा सर्वत्र भित्र व्याप्त हुनुहुन्छ। भगवानको स्वरूप व्याप्ति छ यहाँ। भगवानले तत्त्वहरूको सृष्टि गर्दा पनि आफै अन्तर्यामी हुँदै हुँदै नै सृष्टि गर्दै आउनुभयो
र यो स्थूल जगत बनाउनु भयो। त्यसैले त भगवान जगतको मूल उपादान कारण पनि हुनुहुन्छ। बनाउने निमित्त कारण पनि भगवान, बन्ने उपादान कारण पनि भगवान नै हुनुहुन्छ। यो अन्तर्यामी स्वरूप हो। अन्तर्यामी स्वरूपलाई योगीहरूले साक्षात्कार गर्नुहुन्छ योगका माध्यमद्वारा। अर्को हो अर्चा स्वरूप। अर्चा भनेको भगवानका श्री मूर्तिहरू, जस्तो सालग्राम भगवान हुनुभयो अथवा दिव्य देशमा स्वयं व्यक्त हुनुभएका त्यस्ता भगवानका श्री विग्रहहरू, अथवा हामीले देवालयहरूमा घरमा प्रतिष्ठा गरेर राखेका ती विग्रहहरू। प्रतिष्ठाभन्दा पहिले मूर्ति भन्न मिल्छ, तर प्रतिष्ठा भइसकेपछि मूर्ति भन्न हुँदैन। यो मूर्ति शब्द मूर्छ यो धातुबाट बनेको छ। यो मूर्छा अर्थलाई बताउँछ। मूर्छा भनेको चेतना नभएको अवस्था। हामीले पूजा गर्छौँ कोही चेतना नभएको तत्त्वको भने, त्यस्तो वस्तुको भने के लाभ छ र? त्यहाँ त वैदिक विधानद्वारा, शास्त्र विधानद्वारा भगवानका सम्पूर्ण प्राण, इन्द्रिय, अङ्ग सबै चिजलाई त्यहाँ प्रतिष्ठापित गरिएको छ, आवाहन गरेर त्यहाँ राखिएको छ। पहिले जति बेला प्रतिष्ठा भएन त्यस समयसम्म मूर्ति भन्नु ठिकै हो, तर प्रतिष्ठा भइसकेपछि मूर्ति भन्न हुँदैन। हो यो त कस्तो मूर्ति रहेछ, चाँदीको मूर्ति रहेछ, सुनको पो रहेछ, यो त तामाको हो क्यारे, सिमेन्टको मूर्ति हो कि अथवा ढुङ्गाको मूर्ति हो यस्तो व्यवहार भगवानका विग्रहमा गर्न हुन्न। भगवानको भन्नाले अरू सबै भगवानका विभूति भएका देवताहरू पनि जसका विग्रहहरू प्रतिष्ठापित छन्, जहाँ प्राण प्रतिष्ठा गरिएको छ भने त्यहाँ कहिल्यै पनि मूर्ति भन्ने भाव, अनि त्यो बनेको विग्रह के चिजले बनेको हो भनेर त्यो धातु, पत्थर, माटो, सिमेन्ट हो त्यतापट्टि दृष्टि लगाउन हुन्न। साक्षात भगवान नै आएर यहाँ बस्नुभएको छ, अथवा जुन देवताको त्यो विग्रह हो उहाँ नै आएर त्यहाँ रहनुभएको छ भनेर सम्झनुपर्छ। शास्त्रले त्यसरी भगवानको प्राणलाई ल्याएर त्यहाँ स्थापित गर्ने विधान गर्नुभएको छ। प्रतिष्ठा पछाडि श्री विग्रह भन्नुपर्छ, मूर्ति भन्न हुन्न। हो त्यस्ता श्री विग्रहहरू, सालग्राम भगवान, प्रतिष्ठा गरिएका श्री विग्रहहरू, गोपालजीको विग्रह होस् अथवा जुनसुकै विग्रहहरू जस्ता स्वरूपका भए पनि जो प्रामाणिक छन्, शास्त्रले यस्ता विग्रहहरूको सेवा गर्नु भनेर बताउनु भएको छ र प्रतिष्ठाको विधिद्वारा प्रतिष्ठापित छन्, त्यस्ता विग्रहहरू, दिव्य देशमा प्रकट भएका स्वयं व्यक्त श्री विग्रहहरू, अथवा कोही त्यस्ता सिद्धहरूले प्रतिष्ठा गरेर सेवा सुरु गर्नुभएका विग्रहहरू, अथवा हामीले पूजा गर्दाखेरि फ्रेम गरेर राखिएका भगवानका चित्रहरू, जसलाई चित्रपट भनेर जानिन्छ, लेखेर, लिपेर, कोरेर, त्यसै गरी माटाले बनाउन सकिन्छ, पत्थरको हुन सक्छ, त्यसै गरी कुशको पनि कुर्च बनाएर सेवा गरिन्छ। यी सबै विधिपूर्वक निर्माण गरेर प्रतिष्ठा भइसकेपछि यिनीहरू श्री विग्रह भनेर व्यवहार गर्न योग्य हुन्छन्। त्यसबेला मूर्ति भन्न हुन्न। सालग्राम भगवानको त प्रतिष्ठा हुन्न, आवाहन पनि हुन्न, विसर्जन पनि हुँदैन, स्वयं व्यक्त हुनुहुन्छ। हो यस्ता श्री विग्रहमा जहाँ भगवानको आराधना हुन्छ, यी विग्रहहरू भगवानका अर्चा अवतार हुन्, अर्चा स्वरूप हुन्। हामीले 5 स्वरूपलाई अहिलेसम्म सुन्यौँ। परस्वरूप साक्षात वैकुण्ठनाथ भगवान, व्यूह स्वरूप जसलाई चतुर्व्यूह भनेर मुख्यतया बताइएको छ, अनिरुद्ध, प्रद्युम्न, शङ्कर्षण, वासुदेव जगतको सृष्टि स्थिति संहारका निमित्त। त्यसै गरी विभव स्वरूप रामकृष्ण आदि गरेका अवतारहरू। उसै गरी अन्तर्यामी स्वरूप हाम्रा भित्र बसिबक्सने भगवान। अनि अर्चा स्वरूप श्री विग्रह। यी 5 स्वरूप छन्। यी 5 स्वरूपमा काहीँ कुनै विशेष गुणहरू प्रकाशित हुन्छन्, काहीँ केही विशेष गुणहरू प्रकाशित हुन्छन्। परब्रह्म परमात्मा भगवान
श्री वैकुण्ठनाथ उहाँ सबै गुण प्रकाशित हुन्छन्, तर त्यहाँ केही गुणहरू सङ्कुचित भएर रहेका हुन्छन्। दया, करुणा, वात्सल्य आदि गरेका गुणहरू। दया देखाइन्छ, पर दुःख दुःखित्वम दया, अर्काको दुःखमा सराबर भएर दुःखी हुन सक्नु त्यसलाई दया भनिन्छ। वैकुण्ठमा कोही दुःखी छैनन्, कोही पीडित छैनन्, कसैलाई कुनै प्रकारको आपत्ति पर्दैन। भगवानले त्यहाँ दया खर्च गर्न पाउनु भएको छैन। दया भन्नु, करुणा भन्नु पर्यायवाची। त्यसै गरी जो अत्यन्तै दोषी छ, त्यस्तो दुष्ट छ, उसका लागि त्यो वात्सल्य गुण खर्च गरिन्छ। वत्सला भनेकी गाई हुन्। गाईको कर्मलाई वात्सल्य भनिन्छ। जस्तो कि गाईले बाछो जन्माउँछिन्, गाई भन्नाले जो गोत्व धर्मले युक्त भएकी गाई, गाई जस्ता भनेर अर्कै च्याँ गरेर कराउने, हिँड्न पनि नजान्ने, खान पनि नजान्ने, कुनै प्रकारको त्यो गाईमा हुने लक्षणै छैन। के हो के मिलाएर त्यो गाई जस्तो बनाएको छ। अनि घैँटाका घैँटा दुध दोएको छ। अलिकति यताउति भयो भने समाप्तै हुन्छन् तिनीहरू। तिनीहरूलाई गाई भनिएको होइन। जुन गाईको यहाँ गलमाल छ, सासना भनिन्छ, त्यो छ। सामान्य भाषामा भन्ने हो भने लोकल गाई अथवा देशी गाई भनेर पनि बताइन्छ। जुरो भएको, गलमाल भएको हो त्यस्ता गाईहरू। तिनीहरूले जब बाछो जन्माउँछन्, जन्माइसकेपछि पहिले त त्यो साल नालले घेरेको हुन्छ बाछालाई। ती आमा फनक्कै फर्किन्छन् र कति पनि घिन नमानिकन आफ्नै जिब्राले त्यो फोर चाटी चाटी खाइदिन्छन्। त्यो बाछाको अति स्नेहका साथ चाट्दा चाट्दै कञ्चन हुन्छ त्यो बाछो, फोरभित्रको बाछो। जुरुक्क उठ्छ अनि नाच्न सुरु गर्छ, दुध चुस्छ उसले। त्यहाँ दोषलाई पनि गुणका रूपले स्वीकारेकी छन् गाईले। बाछामा भएको जो फोहोर हो, दोष हो, त्यसलाई भोग्य मानेकी छन् र त चाटेकी छन्। यसै गरी जीवात्मा पनि अनन्त जन्मदेखि त्यति नै दुष्ट छ, त्यति नै दोषी छ, अपराधी छ। भगवान आफ्ना शरणमा आएका त्यस्ता जीवात्माका त्यस्ता दोषहरूलाई जसरी ती गाईले आफ्नै जिब्राले चाटेर सनक्क बनाइदिन् त्यो बाछालाई, उसै गरी सम्पूर्ण दोषहरूलाई आफूले लिइदिएर त्यो जीवलाई कञ्चन बनाइदिनुहुन्छ, निष्पाप बनाइदिनुहुन्छ भगवान। त्यसकारणले भगवानमा यो विशेष वात्सल्य गुण छ। वत्सलायाः भाव कर्म वा वात्सल्यम। गाईको भाव अथवा कर्मलाई वात्सल्य भनिन्छ। त्यो कुरा भगवानमा छ। त्यो वात्सल्य गुण वैकुण्ठमा काम लागेको छैन, किनभने त्यहाँ कोही त्यस्ता दोषी छैनन्, अपराधी छैनन्। अपराध हुन्जेल त्यहाँ पुग्दैनन्। दया, वात्सल्य, सौशील्य आदि गरेका गुणहरू। सौशील्य गुण भनेको अति ठुलो भएर, विशिष्ट भएर पनि सामान्यभन्दा सामान्यसँग तपाईहरू बराबरको हुँ भनेर भेद नगरिकन व्यवहार गर्ने, त्यस्तो गुणको नाम हो सौशील्य। महतो मन्दै सह निरन्ध्रेण संश्लेष सौशील्यम। यसरी लक्षण गरिएको छ सौशील्य गुणको। ठुलो भएर पनि सानाभन्दा साना निम्न व्यक्तिहरू, उनीहरूका साथमा पनि समान भएर व्यवहार गर्ने, त्यो भगवानमा छ त्यो गुण। वैकुण्ठमा त्यस्ता कोही छँदै छैनन्। त्यसकारणले भगवानले त्यहाँ सौशील्य गुण पनि खर्च गर्न पाउनु भएको छैन। त्यसैले त भगवान विवाह हुँदै विभवावतारमा आउनुहुन्छ। वैकुण्ठमा सबै गुण प्रकाशित छैनन्, त्यो प्रकाशित गर्नका निमित्त भगवान विभवावतारमा आउनुहुन्छ। विभवावतारमा आएर पनि कतिपय गुणहरू प्रकाशित गरिदिनुहुन्छ। जो दया नाम गरेको गुण हो, भगवानले प्रकाशित गर्नुहुन्छ। यसो हेर्नुहुन्छ, महाप्रलयमा सबै जड जस्ता भएर, ज्ञान शून्य भएर, शरीर इन्द्रिय अङ्ग केही नभएका त्यस्ता जीवात्माहरू लडिरहेका छन्। भगवानलाई अत्यन्तै दया आउँछ। आचार्यहरूले बताउनुहुन्छ, दयमान मनाः, अत्यन्तै दयालु भनेर भगवानले त्यो चेतनेतर कल्पाः, जड जस्ता बनेका हो त्यस्ता जीवात्मालाई शरीर प्रदान गर्नुहुन्छ, इन्द्रिय प्रदान गर्नुहुन्छ,
बुद्धि प्रदान गर्नुहुन्छ, अङ्गहरू सबै पूर्ण रूपले बनाइदिनुहुन्छ भगवानले। यहाँ आएर भगवानले दया खर्च गर्नुभएको छ, करुणा खर्च गर्नुभएको छ, कृपा खर्च गर्नुभएको छ। विवाह अवतारमा अरू पनि केही गुणहरू प्रकाशित हुन्छन्। विवाह अवतारमा, विभवावतारमा त भगवानले लगभग सबै नै गुण प्रकाशित गर्नुभएको हुन्छ। तर विभवावतारमा परत्व गुण जो हो, म परब्रह्म हुँ भन्ने कुरा चाहिँ बेला बेला मात्रै यसरी यसो झस्को दिइन्छ, त्यसरी देखाउनु भएको छ भगवानले। रामावतारमा त धेरै नै कम देखाउनु भएको छ। कृष्णावतारमा भने समय विशेषमा देखाउँदै गर्नुभयो। कहिले ब्रह्माजीलाई देखाइदिनु भयो, जति बेला बाछा र बालक चोरेर लानुभयो ब्रह्माले। कहिले अक्रुजीलाई देखाइदिनु भयो, जति बेला यमुनाजीमा स्नान गर्न डुबुल्की लगाउनु भएको थियो। कहिले कसैलाई महाभारतका युद्धका समयमा अर्जुनजीलाई देखाइदिनु भयो विश्वरूप। परत्व प्रकाशित भगवानले अलि ज्यादा कृष्ण अवतारमा गर्नुभएको छ। रामावतारमा भने भगवानले उति गर्नुभएको छैन। अवतारका समयमा त भगवान चतुर्बाहु नै बनेर अवतार लिनुभयो भनेर तुलसीदासजीले गान गर्नुभएको छ। निज आयुध भुज चारी, 4 हातमा शङ्ख चक्र गदा पद्म लिएरै भगवान आइबक्स्यो। तर भगवानलाई जान्नलाई केही भक्तहरू मात्रै सफल भए भगवान परब्रह्म हुनुहुन्छ भनेर। हनुमानजीले जान्नुहुन्छ, विभीषणजीले जान्नुहुन्छ, मन्दोदरीले जान्नुभयो। मन्दोदरीले जब रावण मर्यो, त्यस पछाडि पतिको वियोगमा विलाप गर्न छोडेर भगवानतर्फ हेरेर प्रार्थना गर्नुहुन्छ, प्रभु हजुरलाई मैले जानेकी छु। तमसः परमोधाता शङ्ख चक्र गदाधर। हजुर त यस प्रकृति मण्डलबाट टाढा रहने, नित्य विभूति श्री वैकुण्ठमा विराजित हुने साक्षात शङ्ख चक्र गदा पद्मधारी नारायण नै हजुर हुनुहुन्छ, मैले जानेकी छु। यसरी रामावतारमा भगवानले आफ्नो परत्व गुण समय विशेषमा अत्यल्प समयमा प्रकाशित गर्नुभएको छ कसैका लागि। कृष्णावतारमा भने अलि ज्यादा अरू दया, करुणा, वात्सल्य, सौशील्य, सौलभ्य आदिका गुणहरू प्रकाशित गर्नुभयो विभवावतारमा भगवानले। यसै गरी अन्तर्यामी अवतारमा त भगवान योगीहरूद्वारा मात्रै साक्षात्कृत हुनुहुन्छ। अर्चावतारमा भगवानले सौलभ्य गुण प्रकाश गर्नुभएको छ, किनभने नजिकै जान सकिन्छ। श्री विग्रहमा दर्शन गर्दाखेरि जतिसुकै अपराध गरेको व्यक्ति पनि जान्छ, किनभने भगवान बोल्नुहुन्न। त अपराधी आइस भनेर भगवानले डन्डा उठाउने भने भगवानका मन्दिरमा जाने कोही नै हुँदैन। अपराध नगर्ने त कोही छैन, शून्य हुन्छ। त्यसैले गान गर्नुभएको छ नि, कृपा की न होती जो आदत तुम्हारी तो सुनी ही रहती अदालत तुम्हारी। हे प्रभु, हजुरले यो कृपा नाम गरेको गुण छोडिदिने हो भने, कृपा गर्ने आदत छोडिदिने हो भने हजुरको यो अदालत, यो मन्दिर यो शून्य हुन्थ्यो, कोही नै आउँदैन थियो। अपराधी भए पनि सजिलैसँग जान सक्ने र दर्शन गर्न सक्ने स्वरूप भनेको अर्चा स्वरूप हो। भगवान केही बोल्नुहुन्न, दर्शन गर्न सक्छ। भित्र अनेक प्रकारका कलुष भावनाका साथ गएको छ। हे राम, मलाई यसो चाहियो उसो चाहियो भनेर पोका बोकेर गइरहेछ। समस्या लगेर खन्याइदिन्छ। पूजा होइन, समस्या भगवानका शिरबाट खन्याइदिएको छ। भगवान केही बोल्नुहुन्न। भगवानमा सबै प्रकारका गुणहरू छन्। साक्षात् वैकुण्ठनाथ नै श्री विग्रहमा आएर बस्नु भएको छ। तर पनि भगवानले केही गुणहरू मात्र प्रकाशित गर्नुहुन्छ अर्चावतारमा। यसरी भगवानका 5 स्थितिहरूलाई हामीले बुझ्यौँ। यहाँ जो बताउनु भएको छ विष्णोः अंशावतारः, विष्णुका अंशावतार भगवान श्रीकृष्ण भनेर। अब यसका तात्पर्यमा हामी आउँ। यो भन्न खोजेको कुरा के हो भने, भगवान जब विभव अवतारमा आउनुभयो, कृष्ण बनेर आउनुभयो, यस समयमा भगवानका ती अनन्त कल्याण गुण सबै रहँदै पनि भगवान एउटा परिमित देहमा आउनुभयो, सीमित देहमा। यद्यपि त्यो भगवानको श्री विग्रह
दिव्य मङ्गल विग्रह हो, पञ्चोपनिषदमय हो, त्यो विग्रह पनि व्यापक छ। तर हाम्रा दृष्टिमा भगवान परिमित देखिनुभयो अनि भगवानले सामान्य मनुष्य जस्ता लीलाहरू गर्नुभयो। साक्षात् वैकुण्ठनाथ जस्तो भएर परत्व गुण मात्रै प्रकाशित गरेर त्यसै प्रकारको लीला भगवानले यहाँ गर्नु भएन। गुणमा सङ्कोच, भगवानको श्री विग्रहमा पनि हाम्रा दृष्टिले सङ्कोच भएको हुनाले यहाँनिर अंश भनिएको हो, न कि भगवानको केही एक अंश लिएर अथवा एक कलाले भगवान आउनुभएको, त्यसो भन्न खोजिएको होइन। भगवान पूर्ण ब्रह्म श्रीमन् नारायण प्रभु नै पूर्णतया श्रीकृष्ण बनेर आउनुभएको हो। केवल गुणमा र विग्रहमा भगवानले केही सङ्कोच गरिबक्सेको हुनाले, सबै प्रकाशित नगरिदिबक्सेको हुनाले मात्र यहाँ अंश भनिएको हो। यसलाई यसरी बुझ्नुपर्छ। भगवान अवतार ग्रहण गरिबक्स्यो। अंसाम सेनावतीर्योर्व्याम तत्र तानि मुने वद। भगवान पुरुषोत्तम यहाँ आएर के कर्महरू गरिबक्स्यो, कस्ता कस्ता लीलाहरू भए भगवानका। भगवानले बलदेवजीलाई साथमा लिएर आउनुभयो। साक्षात् शेषजी बलरामजीका रूपले अवतार लिएर आउनुभएको छ। यहाँ आएर कस्ता कस्ता लीलाहरू गर्नुभयो। भगवान श्रीकृष्णका यी विशद चरित्रहरूलाई विस्तारपूर्वक सुन्ने इच्छा छ। संक्षेपमा श्रवण गरेर मलाई तृप्ति भइरहेको छैन। हे गुरुदेव, कृपा गरेर बताउनुहोस्। पराशर महर्षिलाई यसरी निवेदन गरिसकेपछि महर्षिले मैत्रेयलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे मैत्रेय सुन्नुहोस्, तपाईँले जे सोध्नु भएको छ नि, भगवानमा सबै प्रकारका कल्याण गुण छन्। भगवान मङ्गलकारी हुनुहुन्छ, मङ्गलका खानी हुनुहुन्छ। त्यस्ता प्रभु जगतको मङ्गल गर्नका निमित्त स्वयं विष्णु नै श्री कृष्ण बनेर आउनुभएको हो। कतिपय वक्ताहरूले श्रीमद् भागवतको प्रवचन गर्दा अथवा अन्य ग्रन्थको प्रवचन गर्दा पनि विष्णु अलग हुन्, कृष्ण अलग हुन्, कृष्ण यशोदाका पुत्र भएर आउनुभएको, विष्णु देवकीका पुत्र, यस प्रकारले अत्यन्तै भेद गरेर बताएको सुनिन्छ। न त भागवतले एकै शब्द मात्रै पनि यस प्रकारको भेद अर्थ गर्नलाई अवकाश दिनुभएको छ, न त श्री विष्णु पुराणले। भगवान श्री विष्णु नै व्यापक हुनुहुन्छ। उहाँ नै श्री कृष्ण बनेर आउनुभएको, यो नै सत्य र यथार्थ विषय हो। यहाँभन्दा यताउति गरियो भने अब यहाँ विषयलाई सम्झाउन पनि सकिँदैन र यो यद्वा तद्वा यो विषय बिग्रिन्छ। शास्त्रको तात्पर्य एउटै हुन्छ कि भगवान नारायण जो जगदीश हुनुहुन्छ, जो विष्णु तत्त्व हुनुहुन्छ, उहाँ नै कृष्ण बन्नुभएको, उहाँ नै राम बन्नुभएको हो। यसरी बुझ्नुपर्छ। श्रीमद् भागवतमा पनि देवक्याम देवरूपिण्याम विष्णुः सर्वगुहाशयः आविरासित यथा प्राच्याम दिशीन्दुरिव पुष्कलः। त्यसरी पूर्व दिशाबाट पूर्ण चन्द्रमा उदाउनुहुन्छ। उसै गरी देवी जस्ती बन्नुभएकी देवकी महारानीका गर्भबाट, देवकी महारानी रूपी पूर्व सन्ध्याबाट भगवान श्री विष्णु नै श्री कृष्ण बनेर आउनुभयो भनेर बताइएको छ भागवतमा। यहाँ पनि त्यही नै कुरा बताइएको छ। भगवान विष्णु आउनुभयो, भगवानका पावन चरित्रहरू भए, भगवानले समय समयमा चतुर्बाहु स्वरूप प्रकट गर्नुभयो अनि भगवान यहाँबाट विष्णु बनेर जानुभएका प्रभु उहाँ गएर कृष्णमा मिल्नुभयो इत्यादि आख्यानहरू सुनाएर यी कथालाई साङ्कर्य गर्ने यस्तो सुनिन्छ। त्यसो गर्न हुँदैन। जुन ग्रन्थ जहाँ लिएर बोलिँदैछ त्यो ग्रन्थले जे भनेको छ त्यही नै बताइदिनुपर्छ समाजलाई। सामान्य अल्पज्ञानी व्यक्तिहरूले यी कुराहरू कसरी बुझ्छन् र बुद्धिभ्रष्ट हुन्छ। न भागवतमा त्यस्तो प्रसङ्ग छ, न त विष्णु पुराणमा त्यस्तो प्रसङ्ग छ। भगवान ब्रजमा जानुभयो, वसुदेवजीका टोकरीमा चढेर अनि श्रीकृष्णमा गएर मिल्नुभयो, यस्तो पनि सुनिन्छ। त्यो भागवतमा न त विष्णु पुराणमा। अनि भरे
जति बेला भगवानलाई लिन आउनुभयो अक्रूरजी, विष्णु जानुभयो, कृष्ण चाहिँ ब्रजमै बस्नुभयो, यसरी पनि भनेको सुनिन्छ। त्यो पनि होइन। ब्रजमा भगवान सदैव नित्य निवास गर्नुहुन्छ, यो भावका द्वारा ज्ञानीहरूले यसरी उपदेश गर्नुभएको छ। वृन्दावनम परित्यज्य पदमेकम न गच्छति, वृन्दावनलाई त्यागेर भगवान श्रीकृष्ण एक पाउ पनि हिँड्नुहुन्न भनेर ब्रजमा सद अभिमान गर्ने त्यस्ता रसिक भक्तहरू जो गोपी भावमा पुग्नु भएको छ, उहाँहरूले यसरी अनुसन्धान गर्नुहुन्छ। यसको तात्पर्य कृष्ण चाहिँ त्यहीँ बस्नु भएछ अनि विष्णु चाहिँ जानुभएछ भन्ने तात्पर्य होइन। यदि त्यसो भन्ने हो भने समस्या कति आउँछन् भने, त्यसो भए अक्रूरजीले लिएर जानुभएको विष्णु हुनुहुँदो रहेछ। विष्णुका पछाडि लागेर किन गोपीहरू रुनु त? गोपी त विष्णु चिन्दैन थिए नि। विष्णु जान्दैन थिए नि, किनभने उनीहरू ब्रजमा जन्मिएका हुन्। तर चरित्रले गोपिनीहरूले श्रीकृष्णलाई साक्षात् आदि नारायण भनेर चिन्नु भएको भागवतले बताउनु भएको छ नि। तर भेद गर्नेका हिसाबले बुझ्ने हो भने त गोपी ब्रजवासिनी, उनीहरूले कृष्णदेखि अतिरिक्त विष्णु किन चिन्दथे? विष्णु जानुभयो, कृष्ण त त्यहीँ हुनुहुन्छ, किन रुनु पर्यो? त्यस्तो होइन। साक्षात् देवताहरू ऋषिहरू नै गोपिनी बनेर आउनुभएको छ। उहाँहरूले त चिन्नु भएको छ। गोपी गीतमै बताउनुहुन्छ, नखलु गोपिका नन्दनो भवान अखिल देहिनाम अन्तरात्मदृक्। हे प्रभु, हजुर एक गोपी यशोदाका पुत्र लाला कन्हैया मात्र हुनुहुन्न। हजुर त अखिल देहिनाम अन्तरात्मदृक्, सम्पूर्ण देहधारी प्राणीहरूका अन्तर्यामीतया रहने, भित्र रहने त्यस्ता हजुर हुनुहुन्छ, साक्षात् नारायण हुनुहुन्छ भनेर नै गोपिनीहरूले पनि जान्नुभएको थियो। त्यसकारणले यहाँनेरि कृष्ण रहने, उहाँ विष्णु जाने, यो पनि ठिक भएन। त्यसो भए अक्रूरजीले लिएर जानुभएको कसलाई? नारायणलाई लिएर जानुभएको। स्नान गर्दा भगवानकै दर्शन भयो, रथमा दर्शन गर्दाखेरि भगवान कृष्ण बलरामको दर्शन भयो, मथुरा लीला भयो भगवानको। भगवान द्वारका प्रवेश गर्नुभयो। द्वारकामा गएर रुक्मिणी आदि गरेका 8 पट्ट महिषीहरूका साथ विवाह, अरू 16,100 कन्याका साथ विवाह। त्यसो भए यी सबै भगवान नारायणकै पत्नी भए त कृष्णका यी पत्नी होइनन्? भगवानका अष्ट महिषीहरू भनेर रुक्मिणी आदि गरेकालाई बताइन्छ, भगवानका पत्नी, कृष्णका पत्नी भनेर। नारायणका पत्नी त भनिएको छैन। यद्यपि राघवत्वे भवेत् सीता रुक्मिणी कृष्ण जन्मनी, रामावतारमा सीता बनेर आउनुभयो लक्ष्मीजी, कृष्णावतारमा रुक्मिणी बनेर आउनुभयो भनेर बताइएको छ। तर कृष्णावतारमा रुक्मिणी बन्नुभयो भनेर नि बताइएको छ नि। नारायणकी पत्नी रुक्मिणी भनिएको छैन। भगवान कृष्ण भन्दा रुक्मिणी बन्नुभयो भनेपछि कृष्ण नै जानुभयो नि द्वारका पनि। योभन्दा ठुलो समस्या त कहाँ आइलाग्छ भने, यसरी भेद गर्ने हो भने गीताको उपदेश कृष्णले गरेका होइनन् भन्ने हुन सक्छ। किनभने यहाँबाट द्वारका जाने त नारायण, कृष्ण त श्री वृन्दावनमै रहनुभयो। अनि अर्जुनका सारथी को बने? नारायण बने। अनि गीता कसले उपदेश गरे? नारायणले गरे। गीताको महात्म्यमा पनि त्यही नै आउँछ, पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं। साक्षात् भगवान नारायणले नै गीताको उपदेश गर्नुभयो अर्जुनलाई, कृष्णले उपदेश गर्नु भएन। त्यही हो त तथ्य, लोकसिद्ध तथ्य त्यही हो त भन्दा होइन। गीताका उपदेष्टा त भगवान श्रीकृष्ण नै हुनुहुन्छ, कृष्ण नै नारायण हुनुहुन्छ। त्यस कारणले उहाँले नै उपदेश गर्नुभएको हो। गीतामा प्रारम्भबाट अन्तिमसम्म श्रीकृष्ण उवाच छँदा पनि छैन, श्री भगवान उवाच। त्यसो भए कृष्ण भगवान होइन रहेछन्, नारायण मात्रै भगवान रहेछन् भन्ने यस्तो समस्या आइलाग्दछ यदि भेद गर्ने हो भने। अनि गीताकै महात्म्यमा पाठ गर्दै जाँदा सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दनः एकातिर, अर्कातिर विष्णोर वक्त्राद विनिश्रितम।
भगवानका मुखबाट निसृत गीता अनि दोग्धा गोपाल नन्दन सम्पूर्ण उपनिषद्लाई गाई बनाएर दुहुनेवाला गोपाल नन्दन श्री कृष्ण हुनुहुन्छ। यी सबै वाक्यको तालमेल कसरी हुन्छ भन्दा नारायण नै कृष्ण हुनुहुन्छ भन्दा मात्रै हुन्छ, होइन भने समस्या समस्या। उसो भए वृन्दावन त्यागेर भगवान एक पाइला जानुहुन्न भन्ने वचन चाहिँ यसको तात्पर्य चाहिँ के हो, यो जिज्ञासा हुन सक्छ। यसको तात्पर्य यो हो कि भगवान श्री विष्णु व्यापक तत्त्व हुनुहुन्छ। भगवान मथुरा जानाले वृन्दावनमा भगवानको अभाव हुँदैन, भक्तका भावमा भगवान रहनुहुन्छ। जहाँ प्रेमी भक्तहरू छन् मथुरा गए तापनि भगवान हामी जस्तो काहीँ गएपछि उतै सकिने यता नहुने त्यस्तो भगवान हुनुहुन्न। सर्वव्यापक तत्त्व हो नि, अन्तर्बहिश्च तत्सर्वं व्याप्य नारायण स्थितः। बाहिर भित्र सर्वत्र व्याप्त हुन सक्ने त्यस्तो विष्णु तत्त्व भक्तले चाहँदाखेरि जुन स्वरूप भगवानको बालमुकुन्द स्वरूप, कुञ्ज बिहारी स्वरूप, राधारमण स्वरूप, त्यो स्वरूप चाहँदाखेरि भक्तलाई भगवान श्री वृन्दावनमा उसै गरिकन दर्शन दिइबक्सन्छ। त्यसो गर्दा भगवानको वहाँ कमी आउने भएन। हामीमा पो समस्या छ त, हामी कहीँ गएपछि सकिन्छौँ। भगवान त अनन्त तत्त्व हो नि। जसरी एउटा दीपबाट अर्को दीप जलाइदिनु, अर्को दीप जलाइदिनु, हजारौँ हजार दीप एउटैबाट जलाए तापनि पहिलो दियोमा कमी आउँछ र आउँदैन। हो ईश्वर भनेको त त्यस्तो हो। यस भावमा वृन्दावनम परित्यज्य पदमेकम न गच्छति यो भनिएको हो। त्यस्ता रसिक जो ब्रजवासी भक्तहरू हुनुहुन्छ, जो भगवानको बालमुकुन्द स्वरूपमा आसक्त हुनुहुन्छ, त्यस झाँकीमा त्यस्ता भागवतजन, त्यस्ता भक्तजनलाई दर्शन दिनका निमित्त भगवान श्री वृन्दावनमा उसै गरी नै रहनु भएको छ। हो यति भन्नुमा मात्रै तात्पर्य हो। यसैलाई विषय बनाएर अनि भगवानको अवतार र अवतारीमा अत्यन्तै भेद गर्दाखेरि यसबाट पाखण्ड मात्रै प्रचार हुन्छ, धर्मको प्रचार हुँदैन। यस्तो अवकाश शास्त्रले काहीँ नै एक अंशमा पनि दिनुभएको छैन यसरी भेद गर्नका निमित्त। काहीँ त्यस प्रकारका भेदवाक्यहरू आउँछन् भने पनि ज्ञानीजनहरूले समन्वय गर्नुपर्छ यस्ता उत्तम ग्रन्थहरूको सहारा लिएर, यसै भन्न खोजिएको हो भनेर। अन्यथा आफूले अलिकति बुझेको छ अनि आग्रह धेरै लिएर त्यस प्रकारका शब्द प्रहार गर्नाले गर्दाखेरि समाजमा विखण्डन आउँछ। यस प्रकारको भेद गरेर अनि पनि आफूलाई वैष्णव भन्ने, विष्णु अर्कै हो, कामको छैन त देवता, बलियो परब्रह्म साक्षात् ईश्वर भनेको त श्रीकृष्ण हो भनेर कृष्ण पारम्य बताउने र विष्णु केही होइन भन्नेलाई वैष्णव हुँ भन्ने अधिकार छैन। ऊ वैष्णव कसै गरी पनि हुन्न। जसले विष्णुको पारम्य स्वीकार गर्दछ, विष्णु देवता अस्य अथवा विष्णु हो अयम, यसो भन्दा मात्रै वैष्णव भन्ने अधिकार हुन्छ उसलाई। मेरा इष्टदेव साक्षात् भगवान नारायण हुनुहुन्छ, साक्षात् विष्णु हुनुहुन्छ, यो भावमा नआउन्जेलसम्म, यहाँ ऊ नपुगुन्जेलसम्म उसलाई वैष्णव हो भन्ने अधिकार छैन। र भगवानका वासुदेव मन्त्र भए विष्णुपरक जति पनि मन्त्र छन्, चाहे अष्टाक्षरी, अष्टादशाक्षरी अथवा षडक्षरी आदि गरेका मन्त्र जप्ने अधिकार पनि उसलाई छैन। ऊ वैष्णव कसै गरी हुन सक्दैन। यसरी सम्झनुपर्छ। स्वयं भगवान जगदीश्वर साक्षात् वैकुण्ठनाथ भगवान विष्णु नै श्री कृष्ण बनेर आउनुभएको छ। पहिले पनि बताइएको छ विष्णु तत्त्व अनि नारायण अनि विष्णुदेव, यी तीन प्रकारका प्रभेदहरूलाई विष्णुदेवभन्दा सामान्य लीला गरिदिने अरू देवता समान। नारायण जगतको एकमात्र कारण, नाभिबाट कमल, कमलका अग्रभागमा ब्रह्मालाई सृष्टि गरेर सृष्टि रचना गर्ने, जसलाई अनिरुद्ध व्यूह भनेर पनि बताइएको छ व्यूहका हिसाबले। अनि जगतमा स्वरूप व्याप्तिका रूपले रहने विष्णु तत्त्व हो। विष्णु तत्त्वका रूपले उहाँ नै हाम्रा उपास्य हुनुहुन्छ भन्दा मात्रै हामीलाई वैष्णव हौँ भन्ने अधिकार हुन्छ। यसरी भगवान श्री विष्णु नै श्री कृष्ण बनेर आउनुभएको हो, भगवान विष्णु नै श्री रामचन्द्र बनेर आउनुभएको हो। अन्यथा समाज भाँडिन्छ
अनि यसबाट कुनै सार निस्किँदा पनि निस्कँदैन, पाखण्डकै मात्रै प्रचार भएर रहन्छ। यो हामीले सम्झनुपर्छ। भगवान अवतारी हुनुहुन्छ। उहाँका अवतारहरू भए, कतिपय पूर्ण अवतार, कतिपय कला अवतार, अंशा अवतार, कतिपय आवेश अवतारहरू पनि भए। भगवान आउनुभयो श्री मथुरामा पहिले वसुदेव देवकीका यहाँ साक्षात् नारायण श्री कृष्ण बनेर। त्यस्ता भगवान जगतका मङ्गलका निमित्त आउनुभएको। विष्णोः अंशांश सम्भूति चरितम जगतो हितम। भगवानका पावन चरित्रले जगतको मङ्गल नै गर्दछन्, किनभने मङ्गल स्वरूप भनेका भगवान विष्णु नै हुनुहुन्छ। पवित्राणां पवित्रं यो मङ्गलानाञ्च मङ्गलम दैवतम देवतानाञ्च भूतानां यो व्ययः पिता। भगवान पवित्र वस्तुहरूमध्ये उत्तम पवित्र भनेको भगवान, मङ्गलमध्ये सर्वोत्तम मङ्गल भगवान, सबैका बीज, सम्पूर्ण देवताहरूका मूल। त्यस्ता भगवान उहाँले जगतको हितका निमित्त अवतार ग्रहण गरिबक्सन्छ। उहाँका विशद चरित्रलाई मैले बताउनेछु, तपाईँ सुन्नुहोस् भनेर भगवानको अवतारको उपक्रम गर्नुभयो पराशर महर्षिले मैत्रेय ऋषिका सन्निधिमा। आज अब भगवान कसरी आइबक्सन्छ यो प्रसङ्ग श्रवण गर्नका लागि भने आउने श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। निर्धारित समय पुरा भइसकेको हुनाले आजको कथालाई र वाणीलाई यही नै विश्राम गरौँ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण